प्रतिनिधि सभा अन्तर्गत समिति सभापतिमा आइतबार उम्मेदवारी प्रस्ताव दर्ता र सोमबार निर्वाचन। पिकनिक खान गएका 2 जना त्रिशुलीमा बेपत्ता। गठबन्धन दलका नेता भन्छन् सरकारको आयुमा ग्रह दशा लागेको छैन। सबैलाई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउबाको भनाई। अरबौं रुपियाँ खर्चेर मानिसलाई किनेर क्रिस्चियन बनाइदै गरेको र यो संविधान विपरीत रहेको झलनाथ खनालको दाबी। तरहरा पुगेर फर्कियो हिन्दूवादीहरूको टोली। शाहरुख ताम्रकारका बाबु सानु ताम्रकारको निधन। न्यायाधीश नियुक्तिमा अब कमजोरी नहुने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई। हिमाली जिल्ला सोलुखुम्बुमा पनि डेङ्गी भेटियो, 4 जनामा संक्रमण पुष्टि। रुकुमको मुसिकोट नगरपालिकाका उपप्रमुख पुनले नगरपालिकाका कर्मचारीलाई कुटपिट गरेको आरोप। अब हरेक युवा घरमा बसेर गुनासो मात्रै गरिरहन नमिल्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। भारत नेपाललाई हिन्दू राष्ट्र बनाउन लागेको मोहन विक्रमको दाबी। प्रधानमन्त्री प्रचण्डजीले जातीय द्वन्द निम्ताइसक्नु भएको शेखर कोइरालाको आरोप। पार्टी रूपान्तरण र सुधारको काम आफैबाट सुरु गर्नुपर्ने उपसभापति पूर्णबहादुर खड्काको भनाई। शिवश्रेष्ठ र लक्ष्मी गिरीलाई दीर्घ साधना सम्मान प्रदान गरिने। महिला टी20 सिरिजको उपाधि नेपालले जित्यो। लेखा समिति सभापति मायामालेले ऋषिकेश पोखरेललाई उम्मेद्वार बनाउने। गोसाईकुण्ड क्षेत्रमा बढ्न थाल्यो तीर्थयात्रीहरूको भिड। निषेधाज्ञाका कारण शनिबार पूर्वी धरान सहर सुनसान। भ्रष्टाचार र संगठनित अपराध विरुद्धको अनुसन्धान फितलो भएको भन्दै खबरदारी। बागलुङमा पहिरोले 2 घर भत्कायो, दर्जन बढी घर पहिरोको उच्च जोखिममा। गाई गोरु काट्न संविधान र कानूनले वर्जित गरेका कारण मान्दिन भन्न कसैले नपाइने राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको समाजवादी अध्यक्ष माधव कुमार नेपालको दाबी। आफूले हात हल्लाएकै भरमा उपेन्द्र यादवले जितेको प्रचण्डको जिकिर। गैर आवासीय नेपाली नागरिकता लिँदा झन्झट नहोस् भनेर सरकार सजग रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। एमसीसी परियोजना लागू हुन नदिने आन्दोलन गर्ने सीपी गजुरेलको भनाई। निर्देशक प्रदीप भट्टराईले नयाँ चलचित्र महाजात्रा बनाउने। रवि लामिछानेले पाएनन् कालिकामा स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति। मेरो डान्स युनिभर्सकी विजेता खुसी भन्छन् उपहारको 1 करोड डोनेट गर्छु। भोटी माछाको संरक्षण गर्न तनहुँमा महोत्सव हुने। बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउन बागमती नदीमा महोत्सव तथा महाजलयात्रा सम्पन्न। समुद्रमा परमाणु दूषित पानी फालेको भन्दै जापान विरुद्ध फिजीका नागरिकहरूद्वारा विरोध जुलुस। र फ्रान्सका केही भागहरूमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त। 1947 पछिकै सबैभन्दा धेरै गर्मी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 10 गते आइतबार पुत्रदा एकादशी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गत गठित 10वटा विषयगत समितिको सभापति निर्वाचनका लागि कार्यतालिका सार्वजनिक भएको छ। आइतबार सभापति उम्मेदवारी प्रस्ताव दर्ता गर्ने र दर्ता भएको प्रस्तावको सूची प्रकाशित गर्ने कार्यतालिका तोकिएको छ। सभापतिका लागि प्रस्ताव दर्ताका लागि सोमबार सम्बन्धित समितिमा निर्धारण गर्नका लागि निर्णय प्रस्तुत गर्नेछ। प्रतिनिधि सभा अन्तर्गत समितिको सभापतिको निर्वाचनका लागि प्रतिनिधि सभा निवाले 2079 को नियम 176 को उपनियम 1 बमोजिम सभामुखले 2080 भदौ 11 गते दिउँसो 3 बजेको समय निर्धारण गर्नु भएको छ। प्रतिनिधि सभाका सचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। प्रतिनिधि सभा निवालीमा भएको व्याख्या र व्यवस्था अनुसार संसदीय समितिमा सभामुखले तोकेको दिन सभापतिको निर्वाचन हुने र त्यसको सूचना सचिवले 48 घण्टा अगावि प्रकाशन गर्नुपर्ने प्रावधान छ। चितवनको भरतपुर महानगरपालिका 29 गाईघाट नजिकै वनभोज पिकनिक खान गएका 2 जना त्रिशुली नदीमा शनिबार बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भरतपुर महानगरपालिका 10 सप्तगण्डकी चोक बस्ने 30 वर्षका अर्जुन प्रधान र सोही ठाउँ बस्ने 30 वर्षीय प्रवीण श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। 4:30 बजेतिर नदीमा बेपत्ता भएका 2 जनाको खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिनु भयो।
नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद श्याम घिमिरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको भविष्यवाणीमाथि कुनै पनि खतरा नभएको बताउनु भएको छ। राजधानीमा आयोजित साक्षात्कारमा बोल्दै उहाँले भन्नुभयो, यो सरकारको आयुको कुरा गर्दा लगभग एक किसिमको समझदारी बनेको छ। सुरुको समयमा प्रचण्डजी नेतृत्व गर्ने, त्यसपछि केही समय माधव नेपालले नेतृत्व गर्ने र अन्तिम समयमा हाम्रो पार्टीका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने भन्ने कुरा सुनेको छु। अहिलेसम्म सरकारका बारेमा जे जति कुरा आएका छन् यी विषयहरूमा सरकार ढल्नुपर्ने र सरकारको समीकरण परिवर्तन गर्नुपर्ने अवस्था छैन। नेता घिमिरेले सामान्य तय गठबन्धनभित्रको समस्याहरू आइरहने सम्झाउनुभयो, तर ती समस्या समाधान गर्दै जाने र अहिलेको आवश्यकता अनुसार काम गर्ने तर्क गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कसैको धर्म, संस्कृति र परम्परा प्रति कसैले पनि दखल पुर्याउन नमिल्ने बताउनु भएको छ। केही दिन यता धरानमा भइरहेको द्वन्द्वका विषयमा सभापति देउवाले चिन्ता व्यक्त गर्दै सामाजिक, धार्मिक र राजनैतिक सद्भावका लागि अपिल गर्नु भएको हो। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै सभापति देउवाले संविधानले सबैलाई आफ्नो धर्म, संस्कृति पालना गर्ने स्वतन्त्रता दिएको र त्यस्तो स्वतन्त्रताको प्रयोग गर्दा अरूको आस्थामा चोट पुर्याउन नपाइने व्यवस्था गरेको स्मरण गराउनु भएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अरबौं रुपियाँ खर्च गरेर नेपालमा मान्छेलाई धर्म परिवर्तन गराउने खेती भइरहेको दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको स्थापनाको दोस्रो वर्ष पुगेको अवसरमा केन्द्रीय कार्यालयमा शनिबार आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले पैसाले किनेर मान्छेको धर्म परिवर्तन गराइएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले हेर्नुहोस्, धरानमा निषेधाज्ञा छ, बिर्तामोड भन्दा यता दशौं हजारको जुलौस छ। यहाँ साम्प्रदायिक सद्भावना भड्काउनका लागि विभिन्न शक्ति लागेका छन्। कहीँ गाई काटियो रे, कहीँ सुँगुर काटियो रे, कहीँ बाख्रा काटियो रे। यो किन हुन्छ भनेर मान्छे सडकमा आए। सरकार यसलाई किन नियन्त्रण गर्न सक्दैन? पैसा बाँडेर अरबौं रुपैयाँ बाँडेर यहाँ क्रिस्चियन बनाइदैछ रे। मान्छेको इच्छा विपरीत यो धर्म लिन्छु भन्ने, तर यहाँ किनेर धर्म परिवर्तन गराइदैछ। खनालले नेपालमा धर्मनिरपेक्षताको बारेमा बहस आवश्यक रहेको भन्दै संविधान विपरीत धर्म परिवर्तनको काम बन्द हुनुपर्ने बताउनुभयो। गौहत्या तथा हिन्दू मन्दिरको अगाडि चर्च बनाएको विरोधमा हिन्दू धर्मावलम्बीले धरानमा पुगेर प्रदर्शन गर्ने तयारी गरे पनि उनीहरूलाई तहरामै रोकिएको थियो। तहरामा पानी पियाबाट धरान करिब 18 किलोमिटर टाढा पर्ने गर्छ। शनिबारको प्रदर्शनलाई ध्यानमा राखेर सुनसरी प्रशासनले शुक्रबार नै निषेधाज्ञा जारी गरेको थियो। त्यही अनुरूप तहरामा ठूलो संख्यामा प्रहरी परिचालन गरी आन्दोलनकारीलाई प्रवेश निषेध गरिएको थियो। यता इटरीमा जम्मा भएर हिन्दूवादीले करिब 400-500 को संख्यामा हिँडेर तहरासम्म पुगेका थिए। त्यहाँ पुगेर नाराबाजी गर्दै टायर बालेर प्रदर्शन गर्न खोजे पनि प्रहरीले उनीहरूको प्रयासलाई विफल बनाएको छ। त्यहाँबाट अगाडि बढ्न नपाएपछि हिन्दूवादीहरूले सोही क्षेत्रमा सानो कोटसभा गरेका थिए। कोटसभा गरेर करिब 3:30 बजे त्यहाँबाट उनीहरू फर्केका हुन्। हिन्दूवादीहरू फर्किए पनि सवारी आगमन भन्ने सहज भएको थिएन। केही दिन अगाडि निधन भएका अभिनेता शाहरुख ताम्रकारका बाबु सानु ताम्रकारको पनि निधन भएको छ। कलाकार तथा जादुगर समेत रहेका ताम्रकारको शनिबार नार्विक अस्पतालमा उपचारकै क्रममा निधन भएको कलाकार संघका अध्यक्ष मोहन निरौलाले जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, छोराको निधनपछि उहाँको स्वास्थ्यमा समस्या देखिएको थियो। किडनीमा समस्या देखिएपछि उहाँलाई 28 दिनसम्म नार्विक अस्पतालमा उपचारका लागि राखिएको थियो। उहाँको शनिबार 3:20 मा निधन भएको हो। 75 वर्षीय ताम्रकारको मृगौलामा समस्या रहेको थियो। शास्त्रीय नृत्यमा प्रङ्गत ताम्रकारले दर्जनौं नेपाली फिल्ममा अभिनय गर्नु भएको थियो। उहाँको निधनसँगै पुत्र वियोगमा रहेको बेलामा अस्पताल भर्ना भएका ताम्रकार परिवार थप शोकमा परेको छ। केही महिना अगाडि उनका छोरा शाहरुख ताम्रकारले आत्मदाह गरेका थिए। उहाँको आइतबार बृहस्पति आर्यघाटमा अन्त्येष्टि गरिने जनाइएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्यायपालिका सुधारका लागि सक्षम र योग्य न्यायाधीश नियुक्ति हुन आवश्यक रहेको बताउनु भएको छ। डेमोक्रेटिक्स लयर्स एसोसिएसन झापाले शनिबार चन्द्रगढीमा आयोजना गरेको कानून व्यवसायी संघको भेटका क्रममा उहाँले अब नियुक्ति हुने न्यायाधीशबाट न्यायपालिकाको सुधार हुने अपेक्षा गर्नुभएको छ। नेपाली कांग्रेसका उपसभापति समेत रहेका मन्त्री गुरुङले स्वतन्त्र र निष्पक्ष हुनुपर्ने मान्यता अनुसार न्यायालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको र योग्य र सक्षम न्यायाधीश नियुक्तिका लागि सरकारी काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। न्यायिक क्षेत्रमा विगतको जस्तो कमजोरी हुन नदिन न्यायाधीश नियुक्तिमा ढिलाइ नगरिने मन्त्री गुरुङको भनाइ छ। हिमाली जिल्ला सोलुखुम्बुमा पनि डेंगू संक्रमण पुष्टि भएको छ। 3 जना पुरुष तथा 1 जना महिलालाई संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय सोलुखुम्बुले जनाएको छ। जिल्लाको सोलुदुधकोट नगरपालिका वडा नम्बर 4 फाक्लुका 2 जना तथा
वडा नम्बर 11 तिङलाङका 2 जना गरी 4 जनामा संक्रमण पुष्टि भएको सोलुखुम्बु कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयका प्रमुख शिवान ठाकुरीका अनुसार फाप्लुकी 42 वर्षीय महिला तथा 10 वर्षीय बालक अनि तिङलाका 32 वर्षीय तथा 42 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। जिल्ला अस्पताल फाप्लुमा गरिएको रगत परीक्षणमा डेङ्गु पुष्टि भएको प्रमुख ठाकुरले बताउनुभयो। संक्रमित 4 जनाको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको र अवस्था सामान्य रहेको जनाइएको छ। संक्रमित मध्ये 1 जना बाहेक अन्य कसैको पनि ट्राभल हिस्ट्री नभएको अस्पतालले जनाएको छ। जिल्लामा डेङ्गु संक्रमण फैलिने सम्भावना बढेसँगै स्वास्थ्य कार्यालयले पनि लामखुट्टेको लार्वा नष्ट गर्न अभियान थालेको छ। रुकुम पश्चिम मुसिकोट नगरपालिकाका उपप्रमुख विमल कुमार पुनले नगरपालिकाका कर्मचारीलाई कुटपिट गरेको आरोप लागेको छ। शनिबार नगरपालिकाको कार्यालयमा काम गरिरहेको समयमा शिक्षा शाखा प्रमुख नगेन्द्र ओलीमाथि कुटपिट भएको उनीमाथि आरोप लागेको हो। कार्यालयका निमित्त प्रमुख प्रशासकीय अधिकृत बिना राम खड्काको कार्यकक्षमा काम गरिरहेको समयमा कुटपिट भएको बताइएको छ। मुसिकोट 1 स्थित त्रिभुवन जनता माध्यमिक विद्यालयको माध्यमिक तह 11 बाह्रको कार्यालय सञ्चालन तथा लेखा पदपूर्तिका लागि कामकाज गर्ने क्रममा विवाद भएको पीडित ओलीको भनाइरहेको छ। उहाँले भन्नुभयो, हामी परीक्षा सञ्चालनको तयारी गर्दै थियौं। उपप्रमुखले परीक्षा रोक्न भन्दै दबाब दिनुभएको थियो। यसै समयमा विवाद हुँदा ममाथि कुटपिट भएको हो। मेरो हातबाट उपप्रमुखले कागज खोसी लिनुभयो। यता उपप्रमुख पुनले भने आफू पालिका बाहिर हुँदा मनपरी कर्मचारी भर्ना गर्ने चलखेल गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, म काठमाडौँबाट हिजो मात्रै आएको हुँ। म आउनुभन्दा पहिला शाखा कर्मचारी र नगर प्रमुखको निर्देशनमा मलाई कुनै पनि सहमति नगरिकन मनपरी रूपमा कर्मचारी बनाउने र चलखेल गर्ने, आफ्ना मान्छेलाई प्राथमिकता दिने, निष्पक्ष र पारदर्शितालाई ध्यान नदिने, आर्थिक चलखेल धेरै भयो भन्ने गुनासो आएको थियो। परीक्षाको विषयमा आफूलाई किन कुनै पनि सूचना नदिएको भनेर आफूले त्यस्तो नगर्न आग्रह गरेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब हरेक युवाले घरमा बसेर गुनासो मात्रै गरिरहन नमिल्ने बताउनु भएको छ। उहाँले मुलुकको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस आजको युवाको विचार, अवधारणा र नीति सुनेर त्यसलाई अवलम्बन गर्न तयार रहेको बताउनु भएको छ। सानेपा स्थित केन्द्रीय कार्यालयमा पोलिसी ह्याकाथनको कार्यक्रममा महामन्त्री शर्माले कांग्रेसले नयाँ पुस्ताको विश्वास जोड्न नवनिर्माणको यात्रा प्रारम्भ गरेको दावी गर्नुभएको छ। विगतमा हामीले निर्वाचनमा मतपत्र थमायौं र भन्यौं हामीलाई मत देऊ, हामी देश बनाउँछौं, तर हामीले त्यति मात्रै भनेर नपुग्ने बुझेका छौं र भनिरहेका छौं कि अब मत मात्रै होइन, तिमी देशमा कस्तो नीति चाहन्छौ त्यो पनि देऊ भनेर मागिरहेका छौं। उहाँले अगाडि भन्नुभयो, त्यसैले अब हरेक युवाले घरमा बसेर गुनासो गरिरहन मिल्दैन। एउटा पुरानो दल आएर तिनै युवाहरूलाई देश कस्तो बनाउने भनेर सोधिरहेको छ उहाँको भनाइ छ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले भारत नेपाललाई हिन्दू राष्ट्र बनाउने गतिविधिमा लागेको बताउनु भएको छ। प्रदेश स्तरीय पार्टी कार्यकर्ता प्रशिक्षणका क्रममा धनगढी पुग्नुभएका उहाँले नेपालमा पनि मात्रै नभइकन विदेशमा र विशेष गरी भारतको नीतिका कारण गणतन्त्र गम्भीर सङ्कटमा परेको बताउनु भएको छ। उहाँले गणतन्त्र र संघीयता गुम्न सक्ने सम्भावना रहेको दावी गर्नुभएको छ। भारतका सत्ताधारी पार्टीहरू खुला रूपमा नेपाललाई हिन्दू राष्ट्र बनाउने गतिविधिमा संलग्न देखिएका छन्। उहाँले भन्नुभयो, राजवादी प्रतिगामी र विदेशी शक्तिहरूले गणतन्त्र र संघीयतामाथि हमला गरेका छन्। मुलुकका राजावादी शक्तिहरू विगतभन्दा निकै बलियो भएको बताउँदै भारतमा आगामी निर्वाचनमा पुनः कट्टरपन्थी हिन्दूवादीले पनि जिते नेपाललाई ठूलो क्षति पुग्न सक्ने उहाँको भनाइरहेको छ। पूरा शक्ति अहिले राजतन्त्र फर्काउने अभियानमा लागेको छ। एकपटक प्राप्त भएको उपलब्धि गुम्न नदिन सबै एकजुट हुनुपर्ने हो उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा जातीय द्वन्द्व न्यूनताउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। विराटनगरमा नेपाल प्रेस युनियन मोरङ शाखाको पदस्थापना कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले धार्मिक सद्भाव लट्खराइरहेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले थप द्वन्द्व न्यूनताउने प्रयास गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा सदस्य कोइरालाले अहिलेको अवस्थामा जातीय द्वन्द्व निम्ताउने प्रयास प्रधानमन्त्रीले गरिसक्नु भएको छ। परिस्थिति धार्मिक खसियत लड्खराइरहेको छ। पछिल्लो समय सुनसरीको धरानमा भएको घटनाले मुलुकमा असर गर्ने भन्दै कोइरालाले भन्नुभयो, मुलुकमा कुनै पनि धर्मको बहुल्यता नभएपछि संविधानमा लेखेको कुरालाई नजरअन्दाज गर्न सकिँदैन। संविधानमा लेखिएका कुरा बाहिरको कदापि स्वीकार्य हुँदैन। कुनै पनि प्रकारको सद्भावना खलबलाउने कार्य हुन हुँदैन उहाँको भनाइ छ।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पार्टी रूपान्तरण र सुधार आफैबाट सुरु गर्नुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 3 को क्षेत्रीय भेलामा उपसभापति खड्काले गाउँ तहदेखि नै केन्द्रीय तहसम्मका सबै नेताहरूलाई पार्टी रूपान्तरण र सुधारका लागि आफैबाट सुरु गर्न सुझाव दिनुभएको छ। अरूलाई भन्नुभन्दा पनि हरेक नेता कार्यकर्ता आफैबाट सुधार गर्नुपर्छ र सुरु गर्नुपर्छ। उहाँले भन्नुभयो, पार्टीलाई जीवनका लागि टोल तहदेखि नेतृत्वमा केन्द्रीय तहसम्म सबैमा सुधार गर्न आवश्यक छ। उपसभापति खड्काले आम नेपाली जनता, मतदाता र पार्टीका कार्यकर्ताले मन नपराएको र नगर भनेको कुराहरू नगर्दा मात्रै पार्टीको सुधार हुने धारणा व्यक्त गर्नुभयो। उहाँले जनताले औल्याएका कमी कमजोरी सुधार गरी जाने संकल्प बोकेर काम गरेर पार्टी सुधार र रूपान्तरण हुने बताउनुभयो। चलचित्र विकास बोर्डले अभिनेता शिवसुन्दर श्रेष्ठ र लक्ष्मी कुमारी पौडेल गिरीलाई दीर्घ साधना सम्मान प्रदान गर्ने घोषणा गरेको छ। विज्ञप्ति जारी गर्दै बोर्डले श्रेष्ठलाई 2079 र पौडेललाई 2078 सालको सम्मान दिने जनाएको हो। साथै बोर्डले 35 जना फिल्मकर्मीलाई विशेष सम्मान प्रदान गर्ने समेत जनाएको छ, जसमा कलाकार अर्जुन श्रेष्ठ, अर्जुन जङशाही, इन्द्रदेव फिल्म हल, निर्देशक ऋषिराज आचार्य, ओम अग्रवाल, कलाकार कमल प्रसाद शर्मा, कमलाकान्त मैनाली, किरण केसी रहेका छन्। निर्माता कृष्ण प्रसाद पोखरेल, निर्देशक केदार प्रसाद पाठक, छायाङ्कन गौरी शङ्कर दुजु, कलाकार जगन्नाथ थापा, दुवै स्थित गैर आवासीय नेपाली सङ्घका निवर्तमान अध्यक्ष ठाकुर प्रसाद ढुङ्गाना, पत्रकार डब्बु छेत्रीलाई पनि विशेष सम्मान प्रदान गर्ने जनाइएको छ। निर्देशक दयाराम दाहाल, निर्देशक प्रीतम गुरुङ, भूपेन्द्र कुमार खड्का, प्राविधिक मनोज केसी, वितरक रमेश ढकाल, कलाकार रामचन्द्र अधिकारी, कलाकार रामेश्वर केसी, रामेश्वर बुढाकोटी, विजय लामा, विपिन मल्ल, बिमला पौडेल, बिमला केसी, शिव परियार, सबित बस्ने, सन्तोष पन्त, सुदर्शन थापा, सुनैमान श्रेष्ठ, सुनिल कचुवाल, सुनिल पाण्डे, सुभाष प्रसाद गजुरेल र सुभाष गजुरेललाई पनि सम्मान दिने जनाइएको छ। 4 देश सम्मिलित महिला टी20 सिरिजको उपाधि नेपालले जितेको छ। शनिबार भएको फाइनल खेलमा नेपालले हङकङलाई 13 रनले हराउँदै उपाधि हात पारेको हो। नेपालले ब्याटिङ गरिरहँदा वर्षा भएपछि खेलको छिनोफानो डकवर्थ लुइस पद्धतिका आधारमा गरिएको हो। मलेसियाको राजधानी कलम्बो स्थित बायुमास ओभल क्रिकेट मैदानमा नेपालले टस जितेपछि पहिलो बलिङ गर्ने निर्णय गरेको हो। मलेसियाले नेपाल विरुद्ध ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 101 रन बनाएको छ। 102 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रिएको नेपालले 5.3 ओभरमा खेल्दा वर्षा भएपछि खेल रोकिएको थियो। त्यति बेला नेपालले 1 विकेटको क्षतिमा 37 रन बनाएको थियो। इन्दुबरमा 19 तथा सितारा मगरले 13 रनमा साथ दिँदै खेल खेलेकी थिइन्। त्यसअगाडि काजल श्रेष्ठले भने रन नबनाइकन आउट भएकी हुन्। नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापतिमा ऋषिकेश पोखरेललाई उम्मेद्वार बनाउने भएको छ। संसदीय समितिको सभापति चयन भने आइतबार हुनेछ। प्रमुख दलहरूबीच भएको भागवण्डा अनुसार प्रमुख प्रतिपक्ष नेकपा एमाले 3वटा समिति बनाउनेछ। त्यसमध्ये लेखा समितिमा मोरङ 2बाट प्रत्यक्ष निर्वाचित पोखरेललाई उम्मेद्वार बनाउने एमालेको तयारी छ। लेखा समिति सभापतिमा सचिव योगेश भट्टराई र पूर्व मन्त्री गोकुल बास्कोटा पनि आकांक्षी थिए, तर अध्यक्ष ओलीले यस अगाडि अवसर नपाएका पोखरेललाई बनाउने बताइएको छ। जनै पूर्णिमाको अवसरमा गोसाईकुण्डमा लाग्ने मेलाका लागि तीर्थयात्रीहरूको भिड बढ्न थालेको छ। यस्तै आइतबार अर्थात् भदौ 10 गते पर्ने पुत्रदा एकादशीका लागि पनि स्नान एवं पूजाआजा गर्नका लागि करिब 2000 भक्तजनहरू बिहानै धुन्चेबाट सुलार्दी पर्वतको उकालो चढेको जनाइएको थियो। नीलाद्री पर्वतमा विराजमान रहनुभएका गोसाईकुण्ड शिव भगवानको दर्शनका लागि भक्तजनको आगमन सुरु भएको हो। गोसाईकुण्ड क्षेत्र विकास समिति अध्यक्ष समेत रहेका सञ्जीव डीएमका अनुसार मेला भर्न आएका भक्तजनहरूलाई खाने बस्ने व्यवस्थाका लागि स्थानीय होटल व्यवसायले होटल लज तथा थर्कुको व्यवस्थापन गरिएको छ। चिया नास्ता तथा खानाको दरभाव समेत निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो। यात्राका क्रममा यात्रुको स्वास्थ्यमा केही समस्या आए उपचार गराउन चिकित्सकको व्यवस्था गरेका छौँ, डीएमले भन्नुभयो। अन्य आवश्यक सहयोगको लागि स्वयंसेवक परिचालन गरिएको छ। उहाँले यात्रुका लागि आवश्यक पर्ने सम्पूर्ण प्रारम्भिक सेवा उपलब्ध गराउने तयारी पूर्ण रूपमा पूरा भएको जानकारी दिनुभएको छ। भ्रष्टाचार र संगठित अपराध विरुद्धको अनुसन्धान प्रभावकारी नभएको भन्दै काठमाडौँको भद्रकालीमा विरोध प्रदर्शन भएको छ। शनिबार बृहत नागरिक आन्दोलनले भ्रष्टाचार र संगठित अपराध विरुद्धको अनुसन्धान फितलो भएको भन्दै खबरदारी गरेको हो। ललिता निवास नक्कली शरणार्थी र सुन तस्करी प्रकरणमा अनुसन्धान प्रक्रिया भने फितलो भएको भन्दै नागरिक अगुवाहरूले खबरदारी गरेका हुन्। यो प्रकरणमा गरिएको चयनात्मक अनुसन्धान र अभियोजनले सरकार नै भ्रष्टाचार र संगठित अपराधलाई प्रश्रय दिन उद्यत रहेको पुष्टि हुने
आन्दोलनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई छानबिनको दायरामा ल्याउन सर्वोच्च अदालतले दिएको आदेशको आन्तरिक पालना गरेको देखाउन बयान दिने औपचारिकता पूरा गरेर उनीहरूलाई अभियोजन नगरिकन साक्षीको रूपमा अनुमति दिएको विज्ञप्तिमा दाबी गरिएको छ। यी सबैका प्रकरणहरूमा अहिले अनुसन्धान जारी छ। भारी वर्षाका कारण बागलुङमा 2 दर्जन बढी घर पहिरोको जोखिममा परेका छन्। जिल्लाको बागलुङ नगरपालिका 6 मैदानका 12 घर र सिमका उपल्लो बारीका करिब 12 घर पहिरोको जोखिममा परेका हुन्। वर्षाका कारण पहिरोले घर भत्किँदा मैदानका 2 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्किँदा स्थानीय जमुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडा अध्यक्ष रुद्रबहादुर केसीले बताउनुभयो। घर भत्किएपछि जमुना आचार्यको परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेका उहाँको भनाइरहेको छ। घर भत्किँदा नारायणको 10 लाख बराबरको क्षति भएको छ भने जमुनाको 6 लाख बराबरको क्षति भएको छ। नारायणको अन्यत्र घर बनाउने जग्गा समेत नभएकाले थप समस्या रहेको वडाध्यक्ष केसीले बताउनुभयो। विस्थापित परिवारको बारेमा जिल्ला दैविक प्रकोप कार्यालयमा सिफारिस गरिएको वडाध्यक्ष केसीले बताउनुभयो। पहिरोले 2 परिवारले घर छाडेर आफन्तकोमा आश्रय लिएका छन् र अन्य घर पनि भत्किन थालेका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सार्नका लागि पहल गरेका छौं, अध्यक्ष केसीले भन्नुभयो। बर्खा अझै बाँकी छ। वर्षा भइरहेको हुँदाले व्यवस्थापनमा पनि समस्या भएको छ। 2 दर्जन बढी घर अहिले जोखिममा छन्। यसरी नै वर्षा भइरह्यो भने अझै अरू घर पनि जोखिममा पर्ने सम्भावना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले गाई गोरु काट्न संविधान र कानूनले वर्जित गरेको कारणले पनि कसैले पनि मान्दिन भन्न नपाइने बताउनु भएको छ। शनिबार पार्टीको काठमाडौँ टोखा नगर भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले धरानमा गाई गोरु काटेर संविधान उल्लङ्घन गर्दै जातीय सद्भाव भड्काउन नहुने भन्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अझ जातीय सद्भाव भड्काउन पाइयो भनेर भ्रष्टाचारका काण्डहरू सामसुम हुन्छ भनेर त्यतातिर आगो जोसिरहेका छन्। त्यो आगोमा म पेट्रोल मट्टीतेल हाल्दिन, पानी छ भने हाल्छु। नेपालको कानूनलाई मिच्न पाइँदैन, संविधानले गाई गोरु काट्न पाइँदैन भनेर स्पष्ट भनेको छ। कानूनी रूपमा वर्जित काम गर्न पाइँदैन, कानून मान्दिन भन्न पनि पाइँदैन। उहाँले भन्नुभयो सभापति लामिछानेले सबै जात जातिहरू मिलेर बनाएको संविधान मान्दिन भन्न नहुने बताउनुभयो। उहाँले एक अर्का बीचको वैमनस्यता खडा गरेर राजनीतिको रोटी सेक्ने काम नगर्न पनि चेतावनी दिनुभएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी नेकपा रासुको स्थायी कमिटी बैठकमा बोल्दै उहाँले सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न बोलाइएको सर्वदलीय बैठकमा ओलीकै कारण आफ्नो पार्टीलाई सहभागी नगराइएको गुनासो गर्नु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने 6 वटा पार्टी सो बैठकमा सहभागी भए पनि ओलीले राष्ट्रिय मान्यता प्राप्त दल मात्रै बस्ने भनेर सो बैठकमा आफ्नो पार्टीलाई सहभागी नगराएको अध्यक्ष नेपालले जिकिर गर्नुभयो। अध्यक्ष नेपालले ओलीले आफूलाई राष्ट्रपति बनाउने भनेर प्रस्ताव नगरेको पनि बताउनुभयो। उहाँले भन्नुभयो ओलीले यो पार्टीको मतलबै राख्नु भएन। हुँदाहुँदै हिजोअस्ति त संसदमा अरू सबै पार्टी हुन्छ तर एकीकृत समाजवादी पार्टी हुँदैन भनेर हामीलाई प्रस्तुत हुन दिएनन्। त्यो त सुनकाण्ड बारेमा भएको छानबिन कमिटीमा पनि अरू सबै बसे 6 पार्टी राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भनेर एउटा आधारमा टेकेर हामीलाई बोलाउँदा पनि बोलाएनन्। अब हामी पनि सोचिरहेका छौँ कि हामीले पनि केही गर्नुपर्छ। धेरै भलादमी पारेर हुँदैन। त्यसो हुनका लागि पनि घिउ निकाल्नका लागि औँला अलि बाङ्गो गर्नुपर्दो रहेछ। त्यो बाङ्गो नगरे हुँदो रहेनछ। संसार नै यस्तै छ। यो सबै अवस्था हामीले देखेका छौँ, उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनमा उपेन्द्र यादवलाई जिताउन पुरै गठबन्धन लिएर बारा पुगेको दावी गर्नुभएको छ। बाराको पर्सामा आयोजित समाजवादी मोर्चा नेपाल सन्देश सभाको सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्ड आफूले हात हल्लाउँदै सबैलाई फाइदा पुगेको बताउनु भएको छ। उपेन्द्रजी अघि प्रचण्ड पनि भनेर हात हल्लाउनु भयो। मैले कहिलेकाहीँ भन्ने गर्छु, पहिला नेकपा हुँदा पनि भन्ने गरेको थिएँ। मैले यसो हात हल्लाउँदै गरेको हुनाले त सबैलाई फाइदा भएको छ, उहाँको भनाइ छ। हात हल्लाउँदै प्रचण्डले यसो नगरेको भए आफूहरूले पाएको उपराष्ट्रपति उपेन्द्रलाई नदिने जिकिर गर्नुभयो। मैले यसो हात हल्लाउँदै नगरेको भए आफूले पाएको उपराष्ट्रपति उपेन्द्रलाई दिने थिइनँ। यसो उसो हात हल्लाउँदै गरेकाले दिएँ। मैले यसो नगरेको भए उपेन्द्रलाई जिताउन पुरै गठबन्धन लिएर बारा आउने थिइनँ, त्यस्तै भन्नुभयो।
उहाँले भन्नुभयो। मध्य प्रदेशमा सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने तयारी भएको पनि उहाँको भनाइरहेको छ। मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने प्रस्ताव क्याबिनेटमा लगेको बताउनु भएको छ। अस्तिको क्याबिनेट बैठकमा एउटा प्रस्ताव बनाएर मुख्य सचिवलाई काम गर्न भनेको थिए। आजको क्याबिनेटको बैठकमा मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मधेसको निम्ति राहत प्याकेज घोषणा गर्ने भनेको थिए। अब त्यो खुसीको कुरा भनौँ कि दुःखको कुरा, त्यही दिन पानी आएर बाढी भएछ मधेस, उहाँले भन्नुभयो। अनि त्यहाँबाट मैले अब यो भन्दा पनि बाढी परेन, जरुरी पर्यो भने अर्को बैठकमा गरौँला भनेर रोकिएको छ, उहाँको भनाइ छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नानकाजी श्रेष्ठले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली छिटै निर्माण गरी सहजै नागरिकता प्रदान गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा गैर आवासीय नेपाली सङ्घका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलको भेटमा उहाँले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावलीमा समावेश गरिने प्रावधान गैर आवासीय नेपाली मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, गैर आवासीय नेपाली नागरिकता लिन कुनै झन्झट नहोस् भनेर सरकार सजग र प्रतिबद्ध छ। उपप्रधानमन्त्री श्रेष्ठले नियमावलीमा विदेशमा रहेका नेपालीलाई अप्ठ्यारो पर्ने प्रावधान नराख्ने तर केही प्रावधानहरूमा समस्या देखा परे सहजीकरण गर्ने सरकारको तयारी रहेको बताउनु भयो। भेटमा सङ्घ कार्यकारी अध्यक्ष केसीले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली यथाशीघ्र छिटो निर्माण गरी नागरिकता प्राप्तिको लागि मार्ग प्रशस्त गरिदिन हुन अनुरोध गर्नुभयो। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी लागू हुन नदिने चेतावनी रहेको छ। नेता सीपी गजुरेलले राष्ट्रघाती एमसीसी परियोजना संसदबाट पास भए पनि आफूहरूले त्यसलाई लागू हुन नदिने चेतावनी दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित एमसीसी खारेज र फिर्ता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले भदौ 14 गतेबाट एमसीसी मुलुकका विभिन्न भागमा लागू हुने कार्यक्रम तय गरिएको उल्लेख गर्दै त्यसको विरोधमा आफूहरूले सही ठाउँमा प्रदर्शन सहितको आन्दोलन गर्ने घोषणा गर्नुभयो। अब यो लागू गर्ने चरणमा गइरहेको छ। सम्झौता खारेज गर्न त हामीले प्रयास गर्यौं, सकेनौं। सम्झौता त संसदबाट पास गरे, तर अहिले आएर उनीहरूले गर्न खोजेको के हो भने अब लागू गर्ने चरणमा छ। यो हामी हुन दिन्नौं, उहाँले भन्नुभयो। आगामी 14 गतेबाट ठाउँ ठाउँमा लागू गर्ने योजना बनाएका छन् र यो परियोजनालाई लागू गर्ने उनीहरूको डेट फिक्स भएको छ। हामीले त्यसलाई नै लक्षित गरेर यो कार्यक्रम राखेका छौं। नेता गजुरेलले श्रीलङ्का सरकारले पनि संसदबाट पारित भएपछि एमसीसी फिर्ता गराएको दृष्टान्त दिँदै नेपालबाट पनि सो परियोजनालाई फिर्ता गराउन सकिने जिकिर गर्नुभयो। उहाँले सो परियोजना फिर्ता नभएसम्म आफ्नो पार्टीले आन्दोलनलाई निरन्तरता दिने जानकारी दिनुभयो। निर्देशक प्रदीप भट्टराईले नयाँ चलचित्र महाजात्रा बनाउने तयारी गरेका छन्। भट्टराईले जात्रा र जात्रै जात्रापछि नयाँ सिक्वल बनाउन लागेका हुन्। उनको निर्देशनमा नयाँ फिल्म महाजात्रा घोषणा गरिएको छ। महाजात्रामा विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया र रविन्द्र झाको मुख्य भूमिका रहनेछ। अघिल्लो श्रृङ्खलामा उनीहरूकै मुख्य भूमिका रहेको थियो। आगामी चैत 9 गते रिलिज गर्ने तयारीमा रहेको उक्त चलचित्रमा कलाकार हरिवंश आचार्यको पनि अभिनय रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले कालिका नगरपालिकामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको लागि अनुमति पाएनन्। नगर क्षेत्रका विभिन्न वडामा सांसद लामिछानेले मोबाइल क्लिनिक सञ्चालनको लागि अनुमति मागे पनि नगरपालिकाले कानूनमा नभएको भन्दै क्लिनिक सञ्चालन गर्न स्वीकृत नदिएको हो। लामिछानेले 2080 साउन 22 गते नगरपालिकाको स्वास्थ्य शाखा र 80 साउन 25 गते नगरपालिकालाई पत्र लेखेर मोबाइल क्लिनिक सञ्चालनको लागि अनुमति माग गरेको थियो। तर नगरपालिकाले स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण सम्बन्धी निर्देशिका 2076 मा घुम्ते शिविर सञ्चालन गर्न दिने सम्बन्धमा कानूनी व्यवस्था नभएको जनाइएको छ। साथै नगरपालिकाले विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनका अनुमति पालिकासँग नभइकन प्रदेशबाट लिन लामिछानेलाई सुझाएको छ। मेरो डान्स युनिभर्सकी विजेता हुन् खुसी कार्की। हालै सम्पन्न फाइनल प्रतिस्पर्धाबाट अन्य प्रतियोगीलाई पछि पार्दै उनले उपाधि हासिल गरिन् अनि 1 करोड पुरस्कार पनि हात पारिन्। नेपालमा अहिलेसम्मकै सर्वाधिक धनराशि पुरस्कार राखिएको सो रियालिटी शो विश्वभर छरिएर रहेका नेपाली जात जातिबीचको आपसी सद्भावलाई कायम राख्न र नेपाली भाषा र संस्कृतिलाई उनीहरूमा जीवन्त राखिराख्ने उद्देश्यसहित आयोजना भएको थियो। कार्की थाइल्यान्डबाट सहभागी भएकी थिइन्। रियालिटी शोको पहिलो प्रयासमा नै सफल भएकोमा खुसी निकै खुसी छन्। सफलता चर्चाको अलावा चुनौती पनि थपेको उनी बताउँछिन्। बुबाको करले शोमा भाग लिएकी बताउने कार्कीलाई एकदमै खुसी मिलेको बताउँछिन्। म भन्दा झनै मेरो परिवार र आफन्त खुसी छन्। मेरो सफलता हात लागेको महसुस भएको छ। आफै विजेता हुन्छु भनेर कहिल्यै पनि लागेको थिएन। मेहनत गर्दै जाउँ, जे होला होला भनेर सोच्थे। अहिले उपाधि हात पार्दा पनि आफूलाई लक्की ठान्छु।
उनको भनाइरहेको छ। मैले जीवनमै पहिलो पटक यस्तो कार्यक्रममा भाग लिएको हो। पहिलो प्रयासमा नै सफलता हात पर्यो। मेहनत त धेरै नै गरेँ किनभने म नृत्यमा संलग्न थिएँ। पहिलो पटक नौलो काम गर्दा मेहनत त गर्नु नै पर्यो। मेरो सहभागी हुने सोच नै थिएन। बुबाले यसमा भाग लिऊ, राम्रो हुन्छ भन्नुभयो अनि होमिए। 1 करोड रकम जित्दा भन्दा पनि रियालिटी सोको पहिलो पोजिसन आफूले पाए भन्नेमा धेरै खुसी छु। प्रतियोगितामा भाग लिँदा विजेता बन्नुपर्छ भन्ने थियो। विजेता बनेर यति धेरै रकम जित्न सकिन्छ भन्ने दिमागमा कहिल्यै आएन। अहिले पनि पैसा भन्दा उपाधि महत्त्वपूर्ण ठानेकी छु। उनको भनाइ छ, म थाई नेपाली सङ्घको सदस्य हो। यो प्रतियोगितामा सहभागी भएको पनि उक्त सङ्घले गर्दा हो। त्यसैले उपहारमा प्राप्त रकम थाई नेपाली सङ्घलाई डोनेट सहयोग गर्छु। विजेता बनेर जे जित्छु सङ्घलाई दिन्छु भनेर पहिल्यै भनेकी थिएँ। उनको भनाइ छ। रैथाने भोटी माछाको संरक्षण गर्न महोत्सव गरिने भएको छ। तनहुँको ब्यास नगरपालिका 1 भातगाउँ स्थित दोभान युवा क्लबको आयोजनामा दमौली भोटी बजार भातगाउँ तनहुँ सांस्कृतिक महोत्सव 2080 गरिने भएको छ। नदी तथा खोलामा करेन्ट लगाउने, बम हान्ने, विषादी प्रयोग गरेर माछा मार्दा रैथाने भोटी माछा मासिन थालेकाले जोगाउनका लागि महोत्सव गर्ने निर्णय गरेको आयोजकले शनिबार महोत्सव स्थलमा पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। रैथाने माछाको संरक्षण गर्दै सेती नदी तथा माती नदी, बुल्दी खोला, छब्दी खोला आदिको भोटी माछा खान पाइने भोटी बजारको पहिचानको प्रावधान गर्ने प्रमुख उद्देश्यले महोत्सव गर्ने निर्णय भएको दोभान युवा क्लबका अध्यक्ष तथा महोत्सव पूर्ण समारोह समिति संयोजक नलबहादुर दरेले जानकारी दिनुभयो। स्थानीय उत्पादन वस्तु तथा सेवाहरूको बजार प्रवर्धन गर्ने, उद्यमी एवं व्यवसायलाई प्रोत्साहन गर्नु, आदिवासी जनजातिका भाषा, धर्म, कला र संस्कृतिको माध्यमबाट आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्नु लगायतका महोत्सवको थप उद्देश्य रहेको दरैको भनाइरहेको छ। बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि बागमती नदीमा नदी महोत्सव तथा महाजल यात्रा सम्पन्न भएको छ। नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सी नारा, नेपाल नदी संरक्षण तथा संस्था र फ्रेन्ड्स क्लब कुपन्जोरको आयोजनामा 7 बजेबाट कुपन्जोरमा रहेको बागमती पुल छेउबाट सुन्दरी घाटसम्म जल यात्रा गरिएको हो। नाराका उपाध्यक्ष शिशिर खनालले बागमती नदीको सभ्यताको पहिचान, संरक्षण र सम्वर्धन गर्दै राफ्टिङ र जल पर्यटनको उजागर गर्नका लागि नदीमा महोत्सव तथा महाजल यात्रा गरेको बताउनु भएको छ। काठमाडौँ शहरका साथै बागमती नदीको वातावरण दूषित भएको भन्दै 23औं संस्करणका रूपमा महाजल यात्रा आयोजना गरिएको हो। सामाजिक र धार्मिक इतिहास बोकेको सुन्दर र महत्त्वपूर्ण बागमती नदी ढलमा परिणत भएको भन्दै पछिल्लो समय अभियन्ताले विभिन्न अभियान सञ्चालन गर्दै आएका छन्। जापानको फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी प्रशान्त महासागरमा फालेको बारेमा फिजीका नागरिकहरूले विरोध जनाएका छन्। शुक्रबार उनीहरूले देशको सुभा स्थित सडकमा नारा लगाउँदै विरोध जुलुस निकालेका हुन्। फिजी गैर सरकारी संगठन कोलिसन अन ह्युमन राइट्सको नेतृत्वमा प्रदर्शनकारीहरूले समुद्री र भावी पुस्ताको रक्षा गर्न टोकियोको यो कदम रोक्न अन्तर्राष्ट्रिय स्तरमा कारबाही गर्नुपर्ने बताएका छन्। उनीहरूले यो मानिसहरूको लागि अपमान भएको बताएका छन्। प्रान्त महासागरसँग जोडिने देशहरू साना भए पनि सबै देशका मानिसहरू समान हुने र जापानको यो कदम डरलाग्दो रहेको बताएका छन्। यस्तै भविष्यका पुस्ताका लागि गठबन्धनका संस्थापक लेबताना लागि सेरुले प्रशान्त क्षेत्रमा आणविक परीक्षणको इतिहास रहेको र मार्शल टापुको लागि पनि मानिसहरू अझै पनि आणविक प्रदूषणसँग जुधिरहेको बताउनु भएको छ। फ्रान्सका केही भूभागमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। युरोपमा केही समय त अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित बनेको हो। गर्मी बढेसँगै स्वास्थ्य सुरक्षामा सतर्कता अप्नाउन चेतावनी दिएको छ। फ्रान्सका केही भूभागमा यति बेला तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मीले हुन सक्ने क्षतिलाई रोक्न 19वटा फ्रान्सेली विभागहरू रेड अलर्टमा रहेका छन्। गर्मी उच्च स्तरमा पुग्ने भएसँगै होसियार रहन आग्रह गरिएको छ। स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य सुरक्षाको लागि विभिन्न उपाय अप्नाउन आग्रह गरेका छन्। बाहिरका गतिविधि नगर्न, आगोबाट बच्न र डढेलो लाग्न नदिने कुराहरूमा सतर्क रहन आग्रह गरिएको छ। राष्ट्रिय मौसम विज्ञान निकाय मेटियो फ्रान्सका अनुसार यो यस वर्षकै धेरै गर्मी हो। गएको सोमबार फ्रान्समा 1947 पछिकै सबैभन्दा धेरै गर्मी भएको थियो। ड्रोमको न्युन्समा 42.2 डिग्री सेल्सियसको उच्च तापक्रम मापन भएको थियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।